तपाईको अभियानमा साथ दिएको मान्छे ज्ञानेन्द्र साई तपाईहरुको लाइन हैन उहाँले एउटा कुरा के गर्न पर्यो भने नि यो राजा र हिन्दू राज्य देखाएर रोटी साट्ने जुन पार्टीमा लाग्नु भएको छ नि उहाँले त्यो पार्टी परित्याग गरेर यो त्यो पार्टी परित्याग गरेर आउनु पर्यो साच्चै हिन्दू राष्ट्र बनाऊ साच्चै संघीयता खारिज गरौँ त्यो संघीयतामा लाग्ने खर्चले यो गरिबको ऋण तिर्दिउँ न धेरै पटक सरकारमा भएको माओवादीले जितेको ठाउँ पहिले होइन अहिले चाहिँ ज्ञानेन्द्र साईले जितेको ठाउँ यो जनप्रतिनिधिहरूले बडो फुर्ती त लाउँछन् काठमाडौँमा ज्ञानेन्द्र साईले पनि लाउनुहुन्छ तर धरातल के देख्नु भयो वास्तविकता के देख्नु म त हेर्नु सुगम ठाउँमा जन्मेको मान्छे हुँ म त अति सुगम ठाउँमा संसारको सबैभन्दा राम्रो देश नेपाल नेपालको पनि सबैभन्दा राम्रो अञ्चल मेची अञ्चल मेची अञ्चलको पनि सबैभन्दा राम्रो जिल्ला झापा जिल्ला झापा जिल्लामा पनि राम्रो परिवारमा जन्मेको मान्छे हुँ तर यहाँ आएर मैले अघि पहाडका टुप्पाहरूको घर विकट ठाउँ होइन यहाँको स्थिति यहाँका मान्छेहरूको लोवाई खुवाई देख्दाखेरि नि यो गरिबीमाथि र यो विकटतामाथि राजनीति गरे यिनीहरूले विकटतामाथि तर उनीहरूले के राजनीति गर्नु पर्थ्यो भने यसलाई स्विजरल्यान्ड जस्तो बनाएर यहाँ 6 लेनको हाइवे ल्याएर होइन बाटो ल्याएर यो ठाउँमा त अहिले कुहिरेहरू हिँड्नु पर्थ्यो क्या विदेशीहरू हिँड्नु पर्थ्यो पर्यटकहरू त्यो ठाउँको सपना देखेर हिँड्नु पर्थ्यो तर उनीहरूले के गरे भने भोट जसलाई तपाईँले भोट दिनुहोस् त्यो भोटवालाको के छ थाहा छ काठमाडौँमा घर हुँदैन एउटा घर बनाइहाल्छ यो नदीको नाम के अरे यहाँको नदी तिला नदी तर्छ बिर्सिन्छ अनि आउने बेलामा तपाईँहरूको भोट चाहिहाल्यो भोट लिने र ऊ गर्ने काम गरेको होइन ज्ञानेन्द्र साई मात्रै नभनौँ सबै पार्टी नै त्यही हो सबै पार्टी त्यही हो ज्ञानेन्द्र साईलाई मात्रै किन भन्नु सबैजना त्यही हुन् अब अरूले जस्तै ज्ञानेन्द्र साईले पनि गरिबीमाथि राजनीति गर्लान् अथवा उनले होइन अब उहाँको 2 वर्ष त सकिएको अब 3 वर्ष अर्को साल चुनाव हुन्छ उहाँले अर्को साल पनि त्यही भन्नुहुन्छ होइन उहाँको विषयमा मात्रै टिका टिप्पणी गरेर केही फाइदा छैन उहाँहरू अल्पमतमा हुनुहुन्छ के पो गर्नुहुन्छ र होइन तपाईँको अभियानमा साथ दिएको मान्छे ज्ञानेन्द्र साई तपाईँहरूको लाइन होइन उहाँले एउटा कुरो के गर्नु पर्यो भने नि यो राजा र हिन्दू राज्य देखाएर रोटी साट्ने जुन पार्टीमा लाग्नु भएको छ नि उहाँले त्यो पार्टी परित्याग गरेर यो त्यो पार्टी परित्याग गरेर आउनु पर्यो साँच्चै हिन्दू राष्ट्र बनाऊ साँच्चै संघीयता खारिज गरौँ त्यो संघीयतामा लाग्ने खर्चले यो गरिबको ऋण तिर्दिउँ न यो ऋण तिर्दिउँ न गरिबको यी गरिबलाई मुक्ति हुन यहाँ मैले सुनेको अहिले 95 परिवार त लघुवित्त र सहकारीको छटपटाहटले विस्थापित भयो अरे त्यो परिवारलाई फिर्ता ल्याउन त्यो पैसा तिर्देर त्यो आवाज उठाउनु पर्यो क्या ज्ञानेन्द्रजीले गरिबको आवाज भनेको त्यो अब जुम्लाको विकास गर्ने हो भने जुम्लामा एयरपोर्ट एकदमै सानो रहेछ बहुत समस्या रहेछ एयरपोर्टको विस्तार गर्नु होइन एयरपोर्ट त तपाईँको 2028 सालमा राजाको पालामा बनेको रहेछ त्यसपछि घट्ने मात्रै काम एउटा प्रश्न चाहिँ मैले राख्न चाहेँ तपाईँको अभियान चाहिँ सिधै यो मध्यपश्चिमको चाहिँ जुम्लामा आएर चाहिँ गर्नुको कारण के हो खासमा के हो ए तपाईँको मलाई चाहिँ तपाईँले प्रश्न गर्नु मन लाग्यो तपाईँले चाहिँ अभियान चाहिँ अन्य ठाउँमा केन्द्रित गर्नुभयो जुम्लामा चाहिँ विशेष गरी केन्द्रित गर्नुको चाहिँ के हो जुम्लामा चाहिँ जुम्लामा किन आउनुभयो भन्ने प्रश्न भयो होइन जहिले पनि यो अभियान चाहिँ केन्द्रित गर्नुको मेन कारण चाहिँ के हो होइन होइन यो अभियान मैले नेपालभरि नै गरेको छु जहाँ विकट छ नि त्यहाँ बढी खेदिया छ लघुवित्त र सहकारीले र जुन विकट ठाउँ छ नि त्यहाँ युवाहरू छैनन् आज त्यसको कारणले गर्दाखेरि मैले तपाईँको धेर ध्यान दिएको चाहिँ विकट ठाउँमा हो र विकट ठाउँको विकास हुनु पर्यो सुगम त छँदैछ नि सबैभन्दा माया नि जहाँ कमजोर छ त्यो ठाउँलाई गर्नुपर्छ कुरा भन्नुभयो न धनीलाई माया गरेर केही फाइदा छैन नि गरिबलाई माया गर्नु पर्यो दुःखीलाई माया गर्नु पर्यो हेर्नुहोस् सयार कस्तोलाई चाहिन्छ थाहा छ बुढापाका र बच्चालाई अनि बिरामीलाई चाहिन्छ यो ठाउँ त बिरामी जस्तो बन्यो क्या त्यसले गर्दाखेरि यो ठाउँको सयारको लागि पनि हामी अघि बढ्नुपर्छ तपाईँको अभियान चाहिँ कहिलेसम्म रहन्छ होइन मेरो अभियान भनेको अब जहिलेसम्म रहन्छ व्यवस्था परिवर्तन नभएर नहुँदासम्म र अर्को कुरो तपाईँले के बुझ्नुहोस् भने नि यो ठाउँमा 6 लेनको बाटो नआइन्जेलसम्म 6 लेनको बाटोको परिकल्पना गरेँ मैले तपाईँलाई म एउटा कुरो के भनौँ नेपालगञ्जबाट यहाँ नि 2 घन्टामा आउनुपर्छ नेपालगञ्जबाट यहाँ नेपालगञ्ज र यसलाई 2 घन्टाको फासला बनाउनु पर्यो त्यो सोचाइ हो मेरो भन्न खोज्नुभएको व्यवस्था नै परिवर्तन गर्नको लागि व्यवस्था परिवर्तन भएन भने त तपाईँ पनि अब कुन दिन खाडी मुलुकमा पुग्नुहुन्छ एकदम बुझ्नुभयो यो तपाईँ झम्पल हान्न खाडी मुलुक पुग्नुहुन्छ व्यवस्थालाई सही रूपमा चाहिँ यो व्यवस्थालाई सही रूपमा कार्यान्वयन गर्न सक्यो भने कतिको यो व्यवस्था कार्यान्वयन गरेर हुँदैन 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 यो व्यवस्थाबाट त कल्पनै नगर्नु यो व्यवस्थाबाट जम्मै धनी भइसके त सबैले घर बनाइसके काठमाडौँमा जति तपाईँले जिताएर पठाउनु भएको छ नि सबैको काठमाडौँमा घर छ होइन यस्तो ठाउँबाट गएर होटल एभरेस्टमा 5 स्टार होटलमा कफी गाएर बस्छन् 1600 कपको
कसको लागि भन्दा यी भ्रष्टले युवाहरु चाहिँ विशेष गरी राजनीतिक तर्फ आकर्षण भइरहेका छन् स्वतन्त्र तरिकाले चाहिँ कुन युवा भए तपाईहरुले कुन युवालाई जिताएर पठाउनु एउटा ज्ञानेन्द्र साईलाई देखि बाहेक तपाईहरुले यो भन्दा अगाडि कुन युवालाई जिताएर पठाउनु भो यहाँका मान्छेहरुले छैन कोही पनि अब युवाहरु पनि राजनीतिमा छैन युवाहरु 10 प्लस 2 गर्नेबित्तिकै बाहिर कुरा बुझ्नु भो के बाँकी रहेका युवा जति देशमा चाहिँ राजनीति मलाई हेर्नुसी सरकार आउनुहुन्छ यहाँ दर्शन गर्नुहुन्छ टाउको हल्लाउनुहुन्छ जानुहुन्छ सरकारको हुन्छ हुन्छ भन्नुहुन्छ के हुने हो थाहा छैन थाहा छैन सरकारको तर म यही चन्दन होइन नागरिक अभिनन्दन ठिक छ फुलमाला लिनुहुन्छ होइन तर जनताको आवाज बोल्नु पर्यो यहाँ जुम्लामा आएर राजाले के भन्नुभयो भनेदेखि ल म आएँ जुम्लीवासी हो तिमीहरूको लघुवित्त र सहकारीको ऋण तिर्दिन्छु त्यो 95 परिवार छ नि त्यो परिवारको ऋण तिर्दै यही ठाउँमा तपाईँ तपाईँ चन्द्रनाथ बाबा र यो मासी सामलको बडो अनौठो कनेक्सन देखियो यसलाई अलिकति व्याख्या गरिदिनुहोस् त्यही त अब यहाँ आइसकेपछि यहाँ आइसकेपछि मैले यो सबै कुरा बुझ्न पाएँ होइन र बाबा चन्द्रनाथले चाहिँ मार्सी धानको बिउ ल्याएर सुरुवात गर्नुभएको रहेछ तर यसलाई प्रचार प्रसार गर्नलाई चाहिँ र जुम्लालाई विश्वमा चिनाउन र जुम्लाको मार्सी चामल चिनाउन जस्तो म अघि एयरपोर्टमा उत्रिने बित्तिकै मैले जुम्ला ढोगेँ नि यो जुम्लासँग मेरो एक किसिमको सम्बन्ध थियो र मैले ढोगेँ भावनात्मक सम्बन्ध मैले यो मार्सी चामलको खाना खुवाउँदा धेरै गाली बेजेती सहेँ होइन त्यतिखेरका मिडियाहरूले मलाई माफिया भने होइन नामै मार्सी राखेँ तर वास्तवमा नामै मार्सी होस् केही फरक परेन मार्सीको एउटा आफ्नै जीवन्त रहेछ आफ्नै कहानी रहेछ आफ्नै इतिहास रहेछ त्यो मार्सी आएर चन्द्रनाथ बाबासँग जोडिँदो रहेछ होइन बाबाको प्रसादसँग जोडिँदो रहेछ यो कुरा मलाई त्यति राम्ररी थाहा थिएन होइन र आज आएर चन्द्रनाथ बाबाको यहाँ दर्शन गर्न पाइयो होइन अनि अरू भगवान् दत्तात्रेय भगवान्को दर्शन गर्न पाइयो होइन र यो चाहिँ तपाईँको चाहिँ नि यहाँबाट गएको एकजना हाम्रो रोकाजीले मलाई चामल मार्सी चामलको चामल पुर्याउनु भएको थियो म त्यतिखेर क्यान्सरको मेरो भर्खर अपरेसन भएर म आएको थिएँ जडीबुटी यसो मार्सी चामल हाइजेनिक हुन्छ भनेर मैले लिएको थिएँ त्यतिखेर लिएको चामल मैले प्रधानमन्त्री देशको प्रधानमन्त्रीलाई आउँदाखेरि घरमा प्रचण्डलाई आउँदाखेरि सम्माननीय त्यतिखेरका प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो अहिलेका सम्माननीय प्रधानमन्त्री कुर्सीमै हुनुहुन्छ उहाँ दुईजनालाई राखेर मैले संसारको सबैभन्दा महँगो चामल पनि खुवाउन सक्थेँ त्यो हैसियत थियो तर मैले किन यही चामल खुवाएँ भन्दाखेरि नेपालको कृषिको नेपालीहरूको व्यवसायको कृषि व्यवसायको उद्धार होस् उत्थान होस् भनेर मैले गरेका थिएँ तर त्यो भावना कसैले बुझ्दैन त्यतिखेरका मिडियाहरूले मलाई खेदे तर आज तपाईँहरूले यो कुरा वास्तविकता कुरा दुर्गा प्रसाईले गर्न खोजेको कुरा बाहिर ल्याइदिनु भएको छ र म तपाईँलाई एउटा कुरा के भन्छु भने अघि उहाँ हाम्रो साथीले पनि भन्नुभयो दुध खुवायो सर्प साँपलाई भने विषय मात्रै ओगल्छ त्यस्तो चिज खुवाइएछ यो चन्द्रनाथ बाबाको प्रसाद खुवाइयो तर अपराधीहरू तस्करसँग मिले हेर्नुहोस् अहिले पनि केपी ओली हिजो पनि भन्दै हुनुहुन्थ्यो अरे दुर्गा प्रसादलाई त्यो एफिलिएसन थिल्थिलो बनाएर दिनुपर्थ्यो अहिले अदालतले छिटो गरौँ भनेर भन्नुहुन्थ्यो अरे त्यो दुर्गा प्रसादलाई चाहिँ थुनिहालौँ न छोपिहालौँ भनेर रवि लामिछानेजीलाई गृहमन्त्रीजीलाई फोन गर्दै हुनुहुन्थ्यो अरे हिजो पनि हिजोको कुरा हिजो होइन अस्तिको दिनको कुरा त्यसले गर्दाखेरि म यहाँ चन्दननाथ बाबामा आएर म जे बोल्छु त्यो गर्छु मलाई यो ठाउँमा केही गर्ने इच्छा छ जस्तो रेणु हाम्रो साई हुनुहुन्छ यहाँ उहाँ पनि यहाँको विकास प्रेमी खोइ हो बहिनी कता हुनुहुन्छ रेणुजी कता हुनुहुन्छ रेणुजीसँग मिलेर म एउटा केही काम गर्छु कमसेकम यहाँ 2-4 मान्छेलाई रोजगार दिन पाएँ भने यहाँको युवाहरूलाई रोजगार दिन पाएँ भने यो ठाउँमा हामीले केही चाह यो ठाउँ मैले आउँदाखेरि आँखाको नानी जस्तो देखेँ यहाँ केही चाहिँदैन हेर्नुहोस् त रेणु साई यो ठाउँमा पर्यटन क्षेत्रमा दुर्गा वर्षको लगानी हुन्छ म गर्छु
यीसँग मिलेर होइन यहाँका साथीहरूसँग मिलेर मैले यसलाई भने अघि जग्गाको भाउ के पर्छ के गर्न सकिन्छ अब म सोध्छु र मलाई भगवान् चन्दन बाबाले होइन मलाई शक्ति दिउन् यो यहाँ काम गर्न यहाँको लगानी म कहीँ पनि लाने पनि होइन यहीँको विकास होस् यहीँको मान्छेलाई भनेर भन्न चाहन्छु त्यसले गर्दाखेरि तपाईँको यो एउटा रिलेसन हाम्रो जोडियो मार्सीसँग त्यसैले त मैले अघि पृथ्वी ढोकेको कुरो बुझ्नु होइन त्यसले गर्दाखेरि हामीलाई सद्बुद्धि दिउन् भगवान्ले सद्बुद्धि आओस् र म तपाईँलाई जहिले पनि भन्छु नि यदि नेपाल बलियो बनाउनुपर्छ भने नेपालीहरू बलियो हुनुपर्छ नेपालीका पाउ बलिया हुनुपर्छ नेपालीका पाखुरा बलियो हुनुपर्छ तर आज हाम्रो के भयो भन्दाखेरि नेपालीहरूलाई लखेटेर मारवाडीहरूसँग पार्टनरसिप गरिँदैछ तस्करहरू जो देशका नेता छन् जो देशका लिडर छन् त्यसले गर्दाखेरि यो ठाउँमा विकास सम्भव छ यो ठाउँका मान्छे यहाँबाट जाने होइन बाहिर क्या संसारका मान्छे घुम्न आउने ठाउँ चाहिँ बनाउनुपर्छ क्या यो ठाउँमा त्यो हिसाब किताबको वातावरण बनाउनलाई मलाई भगवान्ले शक्ति दिउन् अब यो तपाईँहरूको मनोकामना पुरा होस् यो चाहिँ अब निरन्तर चाहिँ शान्ति सम्झौता पछाडि लगातार नेतृत्व गरेको राखेर मार्सी दानको भात जुम्लेको मार्सी दानको भात गरेर विश्वहरू उत्पादन गरिदिनु हाम्रो चन्द्रनाथ बाबाको कृपाले गर्दा उहाँको चाहिँ हाम्रो उजागर गरिदिएको हामी धेरै धेरै आभार व्यक्त गर्दछौँ र हाम्रो चाहिँ त्यो धानको महिमा चन्द्रनाथ बाबाले नै ल्याउनु भएको प्रतिपादन गर्नुभएको यहाँ चाहिँ अखण्ड जोत छ अखण्ड ध्वनि छ यसमा 52 हातको लिङ्गाहरू छन् यहाँ त साल वसाली घटस्थापनाको दिनमा चाहिँ बदल्ने गरेको छ 3 लिङ्गा चाहिँ पुरानो नयाँ ल्याइन्छ पनि 2 लिङ्गा पुरानो गरिन्छ 1871 सालमा चाहिँ तिब्बतसँग लडाइँ हुँदाखेरि ज्योति स्तम्भ बिचको चाहिँ ज्योति स्तम्भ छ त्यसै जुन सुरुकै काम गर्दाखेरि पनि 52 चाहिँ जरिमाना गरे पनि 52 भेटी गरे पनि 52 र वर्षभरि 52 हप्ता भएको कारणले गर्दा चाहिँ 52 चाहिँ उपयोग गरेको छ महिमा ठुलो परिवर्तन गरिएको छ यहाँ चाहिँ मार्सी धान प्रतिवाद गर्नुभएको यहाँ दत्तात्रेय भगवान्को पूजा हुन्छ ब्रह्मा विष्णु महेश्वरको एक रूप छ यहाँ अनि अखण्ड जोत छ अखण्ड ध्वनि छ अनि मार्सी चामलको मात्र भोग लाग्छ 8 माना दैनिक 8 माना चामलको भोग लाग्छ गाईको दुध अनि चाँदीको थालमा राखेर अनि त्यस्तो तरिकाले पूजा आधा हुन्छ 3 पूजा हुन्छ यहाँ गिरिपुरी भारती सन्यासी वनकाली हुन्छ र यदि चाहिँ नभएपछि ब्राह्मणको कन्या कुमार केटाबाट पूजा गर्ने चलन छ यस्तो छ यहाँको परिस्थिति यति ठुलो विशेषता रहेछ नि बाबा चन्द्रनाथलाई चाहिँ हरेक दिन मार्सी चामलबाट बनेको प्रसाद एक पाथी धानको प्रसाद ग्रहण गराएर मात्रै जुम्लावासीहरूले आफूले भोजन गर्नुहुँदो रहेछ हजुरले चाहिँ त्यस्तो चिजलाई चाहिँ विश्व बजारमा चिनाइदिनु भयो मार्सीको उत्पत्ति जुम्ला यति आभारी छ हजुरप्रति यो देशका ठुला ठुला नेताहरूलाई हजुरले राखेर उनीहरूमा सद्बुद्धि आओस् बाबा चन्द्रनाथको प्रसाद खाएपछि उनीहरूले धर्मको रक्षा गरून् नागरिकको रक्षा गरून् देशमा सुख होस् समृद्धि होस् भनेर हजुरले त्यति ठुलो दुर्गामी ऊ राखेर चाहिँ बाबा चन्द्रनाथको प्रसाद आफ्नो घरमा राखेर भोजन गराइदिनु भयो तर उनीहरू के गर्न थाले भने उनीहरू तस्कर जोगाउन थाले दुध पिएर सर्पैले विष मात्र बढाउँछ भने जस्तो हजुरले चाहिँ अमृत पियाउनु भयो तर सर्पहरूले विष बमन गरिदिए उनीहरू जनताको छातीमा टेकेर राजनीति गर्न थाले हजुर नागरिक बचाउन भुइँ मान्छे र सर्वहारा बचाउनलाई अगाडि बढ्नुभयो र हामीलाई विश्वास छ बाबा चन्द्रनाथको कृपाले यहाँको मार्सी धान यहाँको प्रसादलाई हजुरले विश्व बजारमा चिनाइदिनु भएको छ बाबा चन्द्रनाथको कृपाले यहाँका सबै भुइँ मान्छे सर्वहारा दुखी पीडित लघु वित्त ब्याङ्क पीडित व्यक्तिहरूको मिटर ब्याजी पीडितहरूको उद्धार हुनेछ यो आशीर्वाद दुर्गा प्रसाईज्यूलाई र सिङ्गो नागरिक समाजलाई सिङ्गो देशवासी 3 करोड नेपालीलाई बाबा चन्द्रनाथले प्रदान गरिदिनुहोस् भन्ने हामी आह्वान पनि गर्दछौँ आग्रह पनि गर्दछौँ धन्यवाद नमस्कार शान्ति रेव शान्ति सामा शान्ति रेदि
مسجدم ارمالم برولاغو سو مسجد